टू द पावर एक्स टू द पावर एक्स फंक्शन को पावर फंक्शन छ भने लग लिएर गर्नु पर्छ टेकिंग लग अन बोथ साइड टेकिंग लग अन बोथ साइड्स सो बोथ साइड लग लग लिने लग वाई इज इक्वल्स टू लग e to the power x, x to the power x, log y as it is, now is equals to property of log we have to use here, log of property use garne, e ko power x to the power x avane, yala isa likhna paayu, x to the power x, log e, property of log ke chha bhanda kheri ni, property of log, log m to the power n chha avane, yala n log m likhna paayincha, लिएको पावर भनेको बेसमा आउँछ अब फेरि फंक्सनको पावर फंक्सन छ फेरि डबल लग लिने यस्तो केसमा अझै छँदैछ एक्स को पावर एक्स यसलाई रिमुभ गरेर अगेन टेकिङ लग अन बोथ साइड टेकिङ लग अन बोथ साइड्स सो लग अगेन लग एन्ड लग वाई एज इट इज इक्वल्स टु हियर अल्सो लग एक्स टु द पावर एक्स अब हेर है यो लग ई भनेको वान हो लग भनेको यहाँ नेचुरल लग हो लग ई नेचुरल लग भने यसको बेस ई हुन्छ लग टु दि बेस ई आर्गुमेन्ट ई भनेको जसले पनि यसले के दिन्छ वान दिन्छ त्यसैले यसको प्लेसमा वान लेखेँ मैले यसको प्लेसमा वान छ यो यो वान भएलाई लेखिनँ मैले डाइरेक्टली लग लिएँ नाउ अगेन किप एज इट इज लग लग वाई अब यसलाई अगेन प्रोपर्टी सेम प्रोपर्टी लाउँदा यो एक्स यो पावर भनेको यहाँ बेसमा आयो लग एक्स यसलाई लेख्न पाइयो आफ्टर दिस लग अब यसको डिफ्रेन्सिएट गर्ने यसलाई यसलाई इक्वेसन वान रिलेट गर्ने हामीलाई डेरिभेटिभ निकाल भनेको चाहिँ यसलाई इक्वेसन वानलाई चाहिँ डिफ्रेन्सिएट गर्ने सो राइट डिफ्रेन्सिएटिङ इक्वेसन वान विथ रेस्पेक्ट टु एक्स किन भन्दाखेरि राइट साइडमा एक्स छ द्याट्स वाइ विथ रेस्पेक्ट टु एक्स यसलाई कसरी लेखिन्छ भन्दाखेरि डिवाई डिएक्स मैथमेटिकली डिवाई डिएक्स विथ रेस्पेक्ट टू एक्स में डिवाई डिएक्स लग एज इट इज लग वाई एज इट इज इक्वस टू यहाँ पर किने डिवाई डिएक्स हालने यहाँ के एक्स लग एक्स इंटू में अब हे तो लग हो लग को आर्गुमेंट पी लग हमी भादा खेल डिवाई डिएक्स अफ लग एक्स लग एक्स को डेरिवेटिव कैसे होता भादा खेल वन बाय एक्स अब यहाँ एक्स को काम के लिए करो लग वाई इस करने अब सो दिस कैन बी रिटर्न एज इस करूँ यहाँ एक्स यहाँ के भादा खी यहाँ वाई छाई को रेस्पेक्ट में होता इस लेखना पाइयो डी चेन रूल लगन पाए डी लग लग वाई आर्गुमेंट को रेस्पेक्ट में पैला लग वाई लग वाई को रेस्पेक्ट में फेरी लग वाई करने ये लग वाई करने यहाँ वाई छे वाई को रेस्पेक्ट में अब यो एक्स्ट्रा कुरा यो डीवाई ब्यालेन्स गर्न मैले यहाँ डीवाई राखे डीवाई बाई डीएक्स यो डीएक्स जस्ताको त्यस्तै यो डीएक्स हो लग को डेरिवेटिव लग लग वाई को डेरिवेटिव कसरी निकाल्ने भन्दाखेरि पहिलाले यो लग को निकाल्ने डेरिवेटिव यसको रेस्पेक्ट में यो भनेको आर्गुमेंट त्यसैले यो आयो मुनि फेरि लग वाई को डेरिवेटिव निकाल्ने के को यहाँ वाई छ नि त वाई को रेस्पेक्ट में अब यो त एक्स्ट्रा थपेको यसलाई ब्यालेन्स गर्न डीवाई हालियो डीएक्स जस्ताको त्यस्तै इज इक्वल्स टू इज इक्वल्स टू नाउ दुईटा एक्स र लग एक्स दुईटा फंक्सन इन्टूमा छ एक्स एउटा फंक्सन हो लग एक्स अर्को फंक्सन हो इन्टू छ इन्टूमा छ भने प्रोडक्ट रूल लाउने अकॉर्डिंग टू प्रोडक्ट रूल डिवाइड डीएक्स अफ यु इन्टू भी छ भने यु इन्टू भी छ भने यो एक्स हो डीएक्स यसको फर्मुला हुन्छ यु डीवी बाई डीएक्स प्लस भी डीवी बाई डीएक्स यसलाई भन्छ प्रोडक्ट रूल यो रूल लाउनु पर्यो यहाँ एउटालाई यु अर्कोलाई भी गर्ने भनेपछि एक्स एक्स डिवाई डिएक्स अफ लग एक्स प्लस लग एक्स डिवाई डिएक्स अफ एक्स ओके यसलाई यसको डेरिभेटिभ कति भयो लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ भनेपछि यहाँ यहाँ के हुने भयो भन्दाखेरि वान बाई लग वाई हुने भयो इन्टु लग वाईको डेरिभेटिभ वान बाई वाई एन्ड डिवाई डिएक्स एज इट इज इक्वल्स टु एक्स एज इट इज लग एक्स को डेरिवेटिव वन बाय एक्स इंटू कर लेखने सो इंटू
वन बाय एक्स प्लस लग एक्स एज इट इज इंटू डीवाई डीएक्स अफ एक्स भनेको यसले कति दिन्छ वन सो दिस कैन बी रिटन एज डीवाई बाई डीएक्स हामीले निकाल्नु छ डेरिवेटिव डीवाई बाई डीएक्स यो लग वाई र वाई मल्टिप्लाई भएर यता गयो लग वाई इंटू वाई इज इक्वल्स टू यहाँ के छ एक्स एक्स क्यान्सल भयो यहाँ वन मात्रै छ वन पहिला यसलाई सल्भ गरौँ वन बाई लग वाई एज इट इज वन बाई वाई एज इट इज इन्टु डिवाई बाई डिएक्स एज इट इज इक्वल्स टू एक्स एक्स क्यान्सल भएर यो एक्स एक्स क्यान्सल भएर वान भयो यहाँ वान प्लस लग एक्स इन्टु वान लग एक्स हामीले निकाल्नु छ डिवाई बाई डिएक्स डिवाई बाई डिएक्स निकाल्दाखेरि और हामीले निकाल्नु छ डिवाई बाई डिएक्स सो डिवाई बाई डिएक्स क्यान बी रिटन एज क्रस मल्टिप्लाई गरिदिने वाई लग वाई इन ब्रैकेट वन प्लस लग एक्स क्वेश्चन एक्स में छो आंसर भी एक्स में आउँछ त्यसैले वाई को वैल्यू रिप्लेस करते वाई वाई भनेको कति त हाम्रो वाई वाई भनेको हामीले के लेट गरेको थियो सुरुमा लेट गर्थ्यो ई टू दी पावर एक्स टू दी पावर एक्स लग वाई भनेको के थियो चेक गर एक्स टू दी पावर एक्स थियो लग वाई भनेको रिप्लेस गरिदिने अनि वन प्लस लग एक्स क्वेश्चन एक्समा छ भने आन्सर पनि एक्समा आउँछ सो दिस इज रिक्वायर्ड आन्सर अघि हामीले वाई लेट गरेको थियो क्वेसनलाई ई टू दी पावर एक्स एक्स टू दी पावर एक्स त्यसैले वाईको प्लेसमा यो हालिदिने अनि यसलाई सल्भ लग लिएर सल्भ गर्दाखेरि लग वाई कति आएको थियो भन्दाखेरि एक्स टू दी पावर एक्स त्यसैले इन प्लेस अफ लग वाई एक्स टू दी पावर एक्स सो दिस इज रिक्वायर्ड आन्सर